News from Nepal as it happens. NepalNews.com. राष्ट्रिय योजना आयोगको आज बसेको बैठकले 3 वर्षीय अन्तरिम योजनाको मस्यौदालाई पारित गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले सो मस्यौदालाई पारित गरेको हो। बैठकमा योजनाको मस्यौदालाई आयोगका उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलले प्रस्तुत गर्नुभएको थियो। 3 वर्षीय योजना 3 महिना अगाडि राजधानीमा सम्पन्न राष्ट्रिय विकास परिषदको बैठकले पारित गरेको नीति अनुसार तयार पारिएको हो भने उक्त मस्यौदालाई आगामी मन्त्री परिषद बैठकमा प्रस्तुत गरिनेछ। मन्त्री परिषद बैठकले पास गरेपछि पूर्ण रूपमा उक्त योजना कार्यान्वयनमा आउनेछ। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै योजना आयोगका उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलले कार्यान्वयनमा चुनौती रहेकाले सबै प्रतिबद्ध भएर लाग्ने बताउनुभयो। अब यही नै अहिलेको योजना आयोगको लागि चुनौती पनि हो र हामीले यो 3 वर्षीय अन्तरिम योजनालाई अरू 5 वर्षीय आवधिक योजनाभन्दा फरक गर्ने हिसाबबाट कार्यान्वयनलाई नै विशेष जोड दिनेमा हामीले सोचेका छौँ। त्यसो हुनाले अहिलेको हामीले चुनौतीको रूपमा लिएको के भने जे हामीले यहाँ भनेका छौँ त्यसमा केही प्रतिबद्धता जनाइएको छ, केही लक्ष्यहरू हामीले सेट गरेका छौँ, त्यसलाई पुरा गर्नको लागि हामी आफै पनि कसियर लाग्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। यस योजनाले मुख्य गरी सशस्त्र द्वन्द्वका क्रममा ध्वस्त भएका संरचना निर्माणमा केन्द्रित गर्ने भएको छ भने 2 खर्ब 80 अरब खर्च गर्ने लक्ष्य समेत राखेको छ। ब्युरो रिपोर्ट, नेपाल न्युज.com. News from Nepal as it happens. NepalNews.com.